एकसाथ यो एउटा संगतिमा जोडिएका छौँ। हामी सबैजनालाई तपाईँ परमेश्वरको अनुग्रह फेरि राखिदिनुहोस्। परमेश्वर पिता, म प्रार्थना गर्छु तपाईँको अभिषेक हामी माथि राखिदिनुहोस्। तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको सान्त्वना, तपाईँको शक्ति हामीलाई तपाईँ प्रभुले दिनुहोस्। हामी तपाईँसँग यही बिन्ती अनि प्रार्थना चाहन्छौँ परमेश्वर पिता। अनि आज भोलि पर्सि अनि हामी आउने हप्तामा यी हरेक दिन गरिने सबै सेवामा पनि तपाईँ परमप्रभुले नै हामीलाई तपाईँको अनुग्रहमा डोर्याउनुहोस्। र आजको सान्त्वनाको वचनद्वारा पनि तपाईँ प्रभु हामीसँग हुनुहोस्। जुन वचन आफ्नो दासले बोल्नुहुनेछ तपाईँ परमेश्वरको कृपा हामी माथि राखिदिनुहोस्। यीशु प्रभुको नाममा सुनाउँछौँ, आमेन आमेन। हस्, परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी यो समयमा एउटा भजन गाउनेछौँ। 375 नम्बरको एउटा भजनलाई हामी गाउँ सबैजना मिलेर। यहोवा मेरो गोठालो, मलाई केही घट्याउँदैन, उनले हरियो खर्कामा मलाई चलाउनेछन् भनेर हामी यो भजनलाई गाउनेछौँ। हामी 375 नम्बरको भजन गाउँछौँ है त। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खर्कामा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खर्कामा मलाई चराउनेछ। सुक्साइनको पानीनिर सदैव डोराउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खर्कामा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खर्कामा मलाई चराउनेछ। अमृतको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहीँ जाऊ, तब किन डराऊ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन, उनले हरियो खर्कामा मलाई चराउनेछ। सबै शत्रु
समूह होस् तयार पार्नुहुन्छ त्यसले अभिषेक गरे कचौरा पोखिन्छ यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन उसले हरियो खर्कमा मलाई चराउनेछ निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ यहोवाको स्वर्ग लोकमा सदैव वास गर्नेछु यहोवा मेरो गोठालो मलाई केही घटी हुँदैन उसले हरियो खर्कमा मलाई चराउनेछ परमेश्वरलाई धन्यवाद भएको होस् र साँच्चै नै भजन सङ्ग्रह 23 अध्यायले चाहिँ यही बताउँछ कि 23 को 4 मा मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लौरो र तपाईँको लट्ठीले मलाई सम्हाल्नेछ भनेर यहाँनिर लेखिएको छ है। अनि आज यसै कारणले हामी एउटा जोखिम परिस्थितिमा छौँ चारैतिर हाम्रो लागि कठिनाइहरू छन् अनि ठुलो एउटा विपत्तिहरूको बिचमा हामी छौँ र महामारीको बिचमा छौँ अनि थुप्रै ती कष्ट पीडाहरूको बिचमा भएर हामी जानु परे तापनि परमप्रभु नै आज हाम्रो शरणस्थान हुनुहुन्छ परमप्रभु नै आज हाम्रो भरोसाको योग्य परमेश्वर हुनुहुन्छ। आज यसै कारण हामी हाम्रो परमेश्वरलाई साँच्चै हाम्रो हृदयको अन्तस्करणबाट आज बेलुकी धन्यवाद चढाउँछौँ र हामी आज अर्को पनि एउटा भजनलाई गाउनेछौँ यो समयमा 325 नम्बरको भजन पनि हामी गाउनेछौँ र यहाँ पनि हामी यही कुराहरू पाउन सक्छौँ र आज बेलुकी 325 नम्बरको भजन हामी समयमा गाउनेछौँ। येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय भरपूर छ प्रभुको कार्य नै धेरै महान छ हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ स्तुतिको योग्य छ येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ ईश्वर पुकार्छु दया मलाई दर्शाऊ बोलाउनु भन्दा पहिले नै भन्छु म तिम्रो साथ छु म तिम्रो साथ छु येशू तिम्रो प्रेम अन्धकार घाटीमा मलाई हिँड्नु छ मृत्यु र जोखिमको धेरै नै यात्रा छ गोठालो भई प्रभु डोर्याउनु हुन्छ अनन्त साथ
साथी भई आनन्द साथी भई येशू तिम्रो प्रेम कति रकमीको मलाई केही डर छैन हरियो चाउरमा मलाई निर्धरता छ भोजन जलले तृप्तमा हुन्छु ख्रीष्ट मेरो साथ छ ख्रीष्ट मेरो साथ छ येशू तिम्रो प्रेम ईश्वरको भवनमा स्तुति सधैँ गर्छु सम्पूर्ण हृदयले उनलाई सधैँ बच्छु स्तुति प्रशंसाको योग्य ईश्वर हालेलुया आमेन हालेलुया आमेन येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ येशू तिम्रो प्रेम परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँ पनि वास्तवमै अन्धकार घाटीमा 3 पदमा मलाई हिँड्नु छ मृत्यु र जोखिमको धेरै नै यात्रा छ गोठालो भई प्रभु डोर्याउनुहुन्छ अनन्त साथी भए चारैतिर डर र त्रास हैन घरबाट निस्किएपछि पनि डर त्रास नै जताततै कोही मान्छे भेट्दा पनि डर त्रास नै यति बेला हामी यस्तो परिस्थितिमा छौँ हामी सल्लाह दिइरहेका छौँ अर्कालाई घरबाट ननिस्कौँ कतै नजाउँ कहीँ नगरौँ भनेर तैपनि हामी विशेष गरी मण्डलीमा सेवा गर्ने प्रभुका सेवकहरू चाहिँ ननिस्केर नै हुँदैन हैन म आफै आज आधी दिनसम्म पनि हस्पिटलमा यताउता हिँड्नु पर्ने हैन भेट्नु पर्ने त्यहाँ मान्छेहरूसँग पनि अब टाढै बस्यो भन्दा पनि कुवाएर छोएको हुन्छ थाहा पत्ता हुँदैन हामी जताततै हामी वास्तवमै जति नै हामीलाई स्वीकार गर्न खोजे पनि हामी एकदमै त्यो जोखिममा छौँ जति नै हामीलाई आफूलाई बचाउन खोजे पनि हामी वास्तवमै चारैतिरबाट जोखिममा भएर गइराखेका छौँ तर पनि परमेश्वरलाई हामीले धन्यवाद दिनै पर्छ विशेष गरी म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु कि यी जोखिम एउटा चारैतिर एउटा मृत्युको जोखिम छ त्रास छ डर छ र पनि हाम्रो एउटै मात्र भरोसा चाहिँ उहाँ हुनुहुन्छ किनभने ननिस्किकन सुखै भएन हामीले खाने अधिकांश खानेकुराहरू हामीसँग छैनन् सबै अरूबाट ल्याइएको अरूबाट हैन पाएको अरूले दिएको कुराहरू हामीले खानुपर्ने हुन्छ अनि हामीले देखेका छैनौँ हामीले प्रयोग गर्ने यी सबै उपयोग गर्ने चिजबिजहरूमा जेसुकै भए तापनि कति सेक्युरिटी छ कति सुरक्षित छ भन्ने कुरा हामी आफूलाई पनि थाहा छैन यद्यपि डक्टरहरूसम्म पनि अनभिज्ञ छन् भनेपछि कति चाहिँ जोखिम छ हाम्रो बिचमा कति चाहिँ धेरै डर छ कति चाहिँ धेरै एकदमै कठिन छ र पनि हाम्रो परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ हाम्रो डोर्याउने अनन्तसम्मको एउटा मित्र साथी चाहिँ उहाँ नै हुनुहुन्छ त्यसैले गर्दा आज हाम्रो भरोसा हाम्रो आशा केवल उहाँ नै हुनुहुन्छ हाम्रो सुरक्षा केवल उहाँ नै हुनुहुन्छ यद्यपि हामीले गर्न सक्ने हुनेसम्म सतर्कता हामीले अपनाउनै पर्छ हुनेसम्म हामीले गर्नै पर्छ कि हामी यस्तो एउटा दुःखमा एउटा कष्टमा हाम्रै आँखा अगाडि कयौँ मानिसहरू यहाँनिर हैन एउटा त्यो सङ्घर्ष गरिरहेका छन् शोकमा छन् पीडामा छन् कयौँ परिवारहरू गइरहेका छन् परमेश्वरमा भरोसा गर्ने मान्छेहरू परमेश्वरमा आशा गर्ने मान्छेहरू चाहिँ हामी वास्तवमा उहाँको भरोसामा दिनुपर्छ अनि आज बेलुकी परमेश्वरको सबै कुराको लागि यहाँ कताबाट डिस्टर्ब आइरहेको छ हजुर हुन्छ हामी एउटा कोरस गाएर हामी छोटो समय हामी केही मिनट आराधना गरौँ 5 मिनट हामी आराधना गरौँ अनि हाम्रो परमेश्वरलाई हामी धन्यवाद सुनाउनेछौँ अनि
जब हामी आफैलाई परमेश्वरको शरणमा लाँदछौँ, अनि हामी आफै अनि मात्रै सुरक्षा पाउँदछौँ। निर्मल भाइ म्युट भयो। सरी, म्युट भएछ। हामी एउटा कोरस गाउँछौँ अनि छोटो समय आराधना गरौँ। हामी भजन आउँछ यो कोरस, यीशु तपाईको शरणमा म बास गर्नेछु भनेर एउटा कोरस चाहिँ हामी गाउँछौँ ल। अनि हामी छोटो समय आराधना गरौँ। यीशु तपाईको शरणमा म बास गर्दछु, तपाईको पखेटा मुनि सुरक्षा म पाउँदछु। यीशु तपाईको शरणमा म बास गर्दछु, तपाईँको पखेटा मुनि सुरक्षा म पाउँदछु। अन्धकारको त्रासदेखि म अब डराउने छैन। यीशु तपाईसँग जोडिएको छु, अब म एक्लो छैन। अन्धकारको त्रासदेखि म अब डराउने छैन। यीशु तपाईसँग जोडिएको छु, अब म एक्लो छैन। छैन कुनै सहर, छैन कुनै गाउँ, यीशु तपाईको हृदय हो मेरो लुक्ने ठाउँ। छैन कुनै सहर, छैन कुनै गाउँ, यीशु तपाईको हृदय हो मेरो लुक्ने ठाउँ। यीशुको अनुग्रहमा म बास गर्दछु, आराधनाले यो हृदय भर्दछु। यीशुको अनुग्रहमा म बास गर्दछु, उनका आराधनाले यो हृदय भर्दछु। अन्धकारको त्रासदेखि म अब डराउने छैन। यीशु तपाईसँग जोडिएको छु, अब म एक्लो छैन। अन्धकारको त्रासदेखि म अब डराउने छैन। यीशु तपाईसँग जोडिएको छु, अब म एक्लो छैन। छैन कुनै सहर, छैन
छैन कुनै सहर छैन कुनै गाउँ येशू तपाईको हृदय हो मेरो लुप्ने ठाउँ हो मेरो लुप्ने ठाउँ Yes, hallelujah. Hallelujah, yes, Lord. Hallelujah. आज हाम्रो लुक्ने ठाउँ हाम्रो शरणस्थान प्रभु तपाईँ केवल एउटै मात्र परमेश्वर हुनुहुन्छ आज कुनै पनि ठाउँ छैनन् कुनै पनि सहर छैनन् कुनै पनि यो धरतीमा यो विश्वमा प्रभु जहाँसुकै जाउँ तपाईँको दास दाउदले भने जस्तै प्रभु पृथ्वीको पल्लो छेउमा गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ जतासुकै गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ कहीँ पनि लुक्ने ठाउँ छैन तपाईँ बिना तर जब तपाईँको शरणमा आउँदछौँ तपाईँको शरणमा आउँदछौँ तपाईँमा आफ्नो हृदय दिँदछौँ प्रभु तपाईँ मात्रै आफ्नो पखेटा मुनि हामीलाई सुरक्षाले लुकाउनु हुँदछ प्रभु आज हामीलाई तपाईँको वचनको शक्ति तपाईँको सान्त्वना हामीलाई दिनुहुँदछ प्रभु चारैतिर अन्धकारको त्रासहरूमा चारैतिर मृत्युको डरहरूमा हामी जिराख्नु परेको अवस्थामा प्रभु आज तपाईँ हामीलाई सान्त्वना दिने परमेश्वर प्रभु धन्यवाद छ आज बेलुकी यो प्रभु सान्त्वनाको प्रार्थना सेवामा विशेष गरी प्रभु जतिजना हामी यो सेवामा जोडिएका छौँ हामी हरेकलाई तपाईँ परमेश्वरको अनुग्रहमा प्रभु तपाईँको सान्त्वनाले भर्नुहोस् तपाईँको वचनको उत्साह हामीलाई दिनुहोस् प्रभु धन्यवाद छ बाँकी सम्पूर्ण समय प्रभु तपाईँको चरणमा हामी चढाउँदछौँ जुन वचनद्वारा हामी सुन्दछौँ आज बेलुकी हामीलाई तपाईँको उत्साह र प्रेरणा फेरि पनि दिनुहोस् कि हामी आफै प्रभु तपाईँमा शक्ति सामर्थ्य पाएर अझै चङ्गाइ पाउन सकौँ यीशु प्रभुको नाममा चढाउँछौँ आमेन आमेन हस् परमेश्वरलाई धन्यवाद भएको होस् र हामीले छोटो समय भए पनि परमेश्वरको आराधना गऱ्यौँ आज बेलुकीको यो सान्त्वना सेवामा र अब हामी ढिला नगरी परमेश्वरको वचनबाट यो सान्त्वनाका वचन सुन्नेछौँ र यो समयमा हाम्रो आदरणीय पास्टरलाई दिन्छु र बाँकी समय मैले हामीलाई यो वचनको सेवाकाईमा डोर्याउनु हुनेछ हुन्छ धन्यवाद हुन्छ यहाँ सबैजनालाई जय मसी र आज बेलुकी जसरी हामी यो भर्चुअल अनलाइन मार्फत भए पनि विशेष हाम्रो स्वर्गीय यामबहादुर सुनुवार हजुरबुवाको परिवारसँग रहेर यो एउटा अप्ठ्यारो परिस्थितिमा उहाँहरूसँग सान्त्वना सेवा गर्न र उहाँहरूसँग उभिनलाई हामी उपस्थित भएका छौँ यहाँ भेला भएका छौँ र आज हाम्रो माझमा जोडिनु हुने अर्को दुईटा नयाँ डिभाइस पनि हामीले देखेका छौँ हाम्रो एकजना सुबानी राई भन्ने दिदी अथवा बहिनी जो हुनुहुन्छ उहाँलाई स्वागत छ सायद दिदी दुबईबाटै हुनुहुन्छ कि अब यता नेपालबाट हुनुहुन्छ त्यसै गरी हाम्रो यहाँ मिङमा शेर्पा भन्ने एउटा रुम छ उहाँहरू दुवैजनालाई स्वागत छ र तपाईँहरू पनि जसरी यो अवस्थामा हाम्रो हजुरबुवाको परिवारसँग उहाँहरूलाई पनि एउटा सान्त्वना दिन एउटा हामी भौतिक शरीरमा भेटघाट गर्न नपाए तापनि यो अहिलेको प्रविधि मार्फत तपाईँहरू पनि जसरी आउनुभयो र उहाँहरूको साथमा उभिनलाई र तपाईँहरूलाई विशेष हामी धन्यवाद पनि दिन चाहन्छौँ र हामी हिजो अनि अस्ति अनि आज यसरी उहाँहरूको परिवारसँग हामी निरन्तर सेवा गरिराखेका छौँ अनि विशेष अझै उहाँहरूलाई यो अवस्थामा एउटा परिवारलाई अझै परमेश्वरको सान्त्वना शान्ति सहायता उत्साह अनि साहस सबैजनालाई चाहिन्छ यो अवस्थामा किनभने हामी पार्थिव शरीरमा भौतिक शरीरमा भएको कारणले भौतिक संसारमा भएको कारणले गर्दाखेरि हामीलाई एकले अर्कालाई दरिलो पार्न उत्साह दिनको लागि यो उपस्थिति र एउटा नजिकता हामीलाई चाहिन्छ अनि हामीले बाइबलमा एउटा उदाहरण देख्छौँ अयुबलाई यस्तो ठुलो विपत्तिहरू आउँदाखेरि उसको 3 जना मित्रहरू चाहिँ सँगै बसेर मात्रै भए पनि शान्त भएर अयुबको एउटा
रोदन क्रन्दन र विलापलाई उनीहरूले सुनिराखे, केही पनि प्रत्युत्तर जनाएनन्। तर उनीहरू तीनजना मित्रहरू चाहिँ नजिकै बसेर भए पनि एउटा अयुबको साथमा रहे, अनि त्यो चाहिँ एउटा सान्त्वना अनि उत्साहकै निम्ति थियो। अनि आज हामी अहिलेको परिस्थितिमा प्रभुमा उद्धार पाएका मानिसहरू पनि जो कोहीलाई मण्डलीमा जो कोहीलाई विभिन्न कठिनाई परिस्थितिहरूबाट जानुपर्ने हुन्छ र त्यो अवस्थामा चाहे त्यो मृत्युको समय किन नहोस्, रोगको समय किन नहोस्, बिमारको समय किन नहोस्, अप्ठ्यारोको परिस्थिति किन नहोस्, अभावको समय किन नहोस्, र सबै परिस्थितिहरूमा चाहिँ हामी उभिन पर्दछ। त्यस कारणले पावलले भनेका छन् एकले अर्कालाई दरिलो पार्ने काम गर भनेर, हैन? एकले अर्कालाई उत्साह दिने, दरिलो पार्ने भन्ने शब्दलाई पावलले यहाँ उजागर गरेको कुरा नै के हो भन्दाखेरि जो मानिसहरू दुर्बलतामा छन्, जो मानिसहरू कमजोरमा छन्, जो मानिसहरूलाई विभिन्न परिस्थितिहरूले कमजोर बनाउँछ, अनि त्यो अवस्थामा चाहिँ हामी उनीहरूको साथमा रहेर एउटा पिलरको रूपमा अनि एउटा सपोर्टको रूपमा रहेर हामी बसिदिनु पर्छ। र क्रिस्चियन जीवनमा हामी कतिचोटि एउटा सिम्प्याथीको कुरा मात्र हामी गर्छौँ, तर अहिलेको परिस्थितिमा म तपाईँलाई यो पनि सुरुको वचन, आजको वचनबाट उत्साह दिनुभन्दा अगाडि भन्नु पर्दै गर्दाखेरि मेरो माइन्डभित्र विचारभित्र क्लिक भयो, हामी चाहिँ आफ्नो हात बढाउन पनि तयार हुनुपर्छ। हात बढाउनु भनेको अर्थ चाहिँ हाम्रो व्यावहारिक रूपमा सेवाकाई। अनि आज मानिसहरूलाई चाहिँ धेरैचोटि डर भएर आफ्नै कोठाभित्र मात्रै मानिसहरू गुम्सेर बसिराखेको छ। अनि अघि निर्मल भाइले भन्दै थिए कि हामी सेवक सेविकाहरू चाहिँ, पास्टर सेवकहरू चाहिँ कतिचोटि हामी अगाडि बढ्छौँ यो कुरामा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर। तर हाम्रो कतिपय मानिसहरू चाहिँ यो समयमा डरले घरभित्रै बसिरहेका हुन्छन्, अनि विभिन्न किसिमको बहानाहरू गरेर नजानु भनेको छ, नगर्नु भनेको छ भनेर। तर प्रभु हाम्रो सुरक्षा हुनुहुन्छ भने त्यसको साथसाथै हामी प्रिकसनहरू अपनाएर त्यो कुराहरू गर्नको लागि, र मैले भन्न खोजेको कुरा चाहिँ जो मानिसलाई अप्ठ्यारो परिराखेको छ उनीहरूको माझमा हामी पुग्न पनि तयार हुनुपर्छ। वास्तविकता सेवा चाहिँ त्यो हो, वास्तविक सहायता र उत्साह चाहिँ त्यो हो। अनि हाम्रो एउटा उपस्थितिले मानिसलाई गएर एउटा दुई शब्द उत्साहको शब्द बोलिएको कुराले अनि उसलाई अप्ठ्यारो परिराखेको ठाउँमा गएर उसलाई पानी खान सक्ने अवस्था छैन, उसको खाँचोहरू अवस्थाका कुराहरू छ भने त्यसमा गएर पनि हामीले गएर थोरै मात्र सहायता गर्यो भने त्यसले चाहिँ ठुलो ओर हुन्छ। त्यस कारणले यहाँ कतिजनाले पनि यो कुरालाई बुझ्नु होला, उत्साहको क्रममा चाहिँ हामीले हात बढाउने भनेको चाहिँ व्यावहारिक कुरामा तर्फ पनि हामी उन्मुख हुनुपर्छ। र म तपाईँलाई यो पनि भन्न चाहन्छु। अनि यद्यपि आज हामीले यो अवस्थामा व्यावहारिक तर्फबाट पनि सहायता गर्नको लागि हामी कतिचोटि तयार हुन्छौँ र हुनु पनि पर्छ। र जस्तै अस्ति हाम्रो हजुरबुवाको एउटा अन्त्येष्टि दफनको सेवामा धेरैजना मानिसहरू आउनुभयो। तर कतिपटक अब हामीले धेरैलाई खबर पनि मेसेज पनि दिन त पाएनौँ, तर कतिजनाले हाम्रो सङ्गतिमा नै खबर पाउनु भएको थियो, तर उहाँहरूको अनुपस्थिति भयो, उपस्थिति रहेन। सायद कतिजना डर पनि भयो होला, विभिन्न कुरा पनि भयो होला, तर हामी त्यस्तो हुनु हुँदैन। र हामी चाहिँ क्रिस्चियन विश्वासीहरू चाहिँ जसलाई अप्ठ्यारो परेको छ र हामी उभिनलाई, खडा हुनलाई तयार हुनुपर्छ। आमेन। अनि हाम्रो सेवा चाहिँ त्यो पनि हो। किनभने मेरो सिद्धान्त चाहिँ के भन्दाखेरि म चाहिँ व्यावहारिक रूपमा पनि त्यो सेवा पुर्याउनु पर्छ भन्ने एउटा सिद्धान्त बोकेको। अनि याकुबको पत्रले लेखेको कुराहरूमा, याकुबले बताएको कुराहरूमा बढी जोड दिने मान्छे हो। किनभने काम बिनाको विश्वास र काम बिनाको सेवाकाई चाहिँ व्यर्थ हो। कसैले मान्छेले बोलेर अब सेवाकाई भन्ने कुरा चाहिँ गर्ने भन्ने कुरा चाहिँ मुखले मात्रै बोलेर उत्साह दिएर हुँदैन। किनभने बाइबलले चाहिँ तिमी जे बोल्छौ त्यो पनि काम गर भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। त्यस कारणले म तपाईँलाई यो पनि उत्साह दिन चाहन्छु। अनि यो आउने दिनहरूमा कुनै अप्ठ्यारो परिस्थितिहरू पर्दाखेरि म तपाईँलाई यो आजको उत्साहको वचनको सेवाकाई गर्दै गर्दाखेरि अहिलेको परिस्थिति मानिसहरूलाई कति हार गुहार र सहायताको खाँचो परेको अवस्था छ, अनि त्यो बेलामा चाहिँ तपाईँ र मेरो उपस्थिति हुनु पर्दछ। र म तपाईँलाई यो बताउन चाहन्छु। अनि कतिचोटि चाहिँ धेरै मानिसहरूले सोध्छन्
मण्डलीको पास्टर अनि अरू विभिन्न व्यक्तिहरूको मात्रै यो कुराको जिम्मेवारी हो भनेर नेपालको मण्डलीमा चाहिँ त्यो किसिमको एउटा साँघुरो विचारधारा गरेर अरू मानिसहरू चाहिँ पन्छिएर बस्ने प्रचलनहरू चाहिँ नेपालमा एकदमै छ। अनि मानिसहरू त्यस कारणले कतिचोटि मानिसहरूको बुझाइ गलत बुझाइ पनि त्यस्तै भइराखेको छ। तर मण्डली चाहिँ मण्डलीको पास्टर अगुवाहरूले चाहिँ उनीहरूलाई परमेश्वरको वचनबाट त्यो सेवाको प्रेरणा दिन्छन् र उनीहरूले सिकाउँछन् भने अनि त्यो कुरालाई फलो गरेर अगाडि बढ्ने काम चाहिँ गर्नु पर्दछ। र आउने दिनहरूमा यहाँहरूले अरूहरूले पनि यो कुरालाई बुझ्नु होला। अनि कतिचोटि कष्टको बेलामा उभिन नसकेको सेवाकाई चाहिँ केही सेवाकाई होइन। म त सिधै भन्छु त्यो कुरामा। अघि नै पनि मैले भने मेरो सिद्धान्त चाहिँ बोल्ने अनि सँगै गर्ने पनि हैन। अनि कतिचोटि चाहिँ म बेला बेलामा त्यो कडा रूपमा प्रस्तुत हुने अनि कतिचोटि कति मान्छेले गरेको सेवाकाईको कुरामा मलाई सन्तुष्ट नहुने, चित्त नबुझ्ने कारणै त्यही हो। किनभने म कुनै पनि कुराहरू गरेपछि त्यो प्रकारले गरौँ भन्छु अनि म सँगसँगै गर्ने मान्छेले त्यो गरेन भने चाहिँ म कतिचोटि मलाई त्यो कुरा चित्त बुझ्दैन। म चाहिँ त्यो प्रवृत्तिको मान्छे हैन। अनि प्रभुले पनि हामीलाई त्यो कुरा सिकाउनु भएको छ, तिमी जे भन्छौ त्यो अनुसार गर हैन। अनि त्यस कारणले तपाईहरुलाई आज म यति उत्साह दिँदै भन्दै म आज तपाईहरुको माझमा दोस्रो कोरिन्थी 5 अध्यायको 1 देखि 10 पदबाट केही उत्साहका कुराहरू विशेष आजको हाम्रो बाजेको परिवारका सदस्यहरूलाई अनि साथै हामी जो उपस्थित छौं हामी सबैलाई पनि यो वचन हो र म तपाईलाई यो प्रभुको वचनबाट म केही उत्साह दिन चाहन्छु। हुन त मैले आज पुरानो करारको खण्ड भजन संग्रहको पुस्तकबाट पनि मैले त्यो कुराहरू हेर्दै थिएँ। तर मैले प्रार्थना गर्दै गर्दाखेरि विचार गर्दाखेरि चाहिँ मलाई यो वचनको निम्ति प्रेरणा भयो। यो दोस्रो कोरिन्थी 5 अध्यायको 1 देखि 10 पदबाट र अहिले हामी यो खण्डलाई हेर्नेछौँ। र हामीले तपाईहरुसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ र नत्र भने म यहाँबाट पनि शेयर गर्छु। हामी अलि छिटो पनि गर्नेछौँ। पर्खिनु होला एकछिनमा। दोस्रो कोरिन्थी 5 को 1 पदबाट हामीले हेर्नेछौँ र तपाईहरुले मसँगै म स्क्रिन शेयर गर्न चाहन्छु। सायद भाइले मलाई होस्ट बनाइसक्नु भएको छ होला, को होस्ट। हुन्छ, देख्नुभयो यहाँले? देख्नुभयो होला है? हजुर देखियो। हामी यो खण्डबाट पढ्नेछौँ। पौल प्रेरितले लेखेको कोरिन्थीको मण्डलीलाई। यहाँ यसरी लेखेको छ, हाम्रो स्वर्गीय वासस्थान भनेर शीर्षक दिएको छ र हामीले यो खण्डलाई हेर्नेछौँ। किनभने हामी जान्दछौँ कि हामीले वास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनु भएको छ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसैकारण चाहे हामी शरीरमै हौँ चाहे अलग नहौँ, उहाँलाई प्रसन्न तुल्याउनु हुने नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउने छ।
आमेन। प्रभुको वचन पढाएमा प्रभुले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि विशेष यो पौलले लेखेको यो खण्ड चाहिँ यो दोस्रो कोरिन्थीको पत्रको मुख्य विषय नै एउटा दुःख कष्टबाट एउटा परमेश्वरको महिमामा प्रवेश गर्ने सन्दर्भमा चाहिँ पौलले लेखेका छन्। अनि यो पुस्तकको एउटा मुख्य विशेषता नै एउटा क्रिस्चियन जीवनमा आउने सङ्कष्ट हैन, अनि क्रिस्चियन जीवनमा एउटा सबै परिस्थितिका अप्ठ्यारा परिस्थितिकोमा कमजोरी, शोक, आँसु, जोखिम, दुःख, सतावट, सान्त्वना, सत्यता, सेवा र महिमा जस्ता मुख्य शब्दहरूले यसमा विशेषताहरू ती कुराहरूलाई ओगटेको छ। अनि यहाँ पावलले यो कुराको रहस्यमा के भन्दछन् भन्दाखेरि हाम्रो वासस्थान चाहिँ संसार होइन, तर हाम्रो वासस्थान चाहिँ स्वर्गीय स्थान हो हैन। अनि त्यस कारणले हाम्रो यो पार्थिव शरीर ढलेर गए तापनि यो संसारबाट पार्थिव शरीर चाहिँ यो नाशवान विनाशी शरीरले चाहिँ एउटा नाशवानको जुन शरीरले चाहिँ यो कुराहरू एउटा अस्तित्व गुमाए तापनि हाम्रो मुख्य अस्तित्व परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ र त्यो अस्तित्व चाहिँ कहिले पनि नाश हुने छैन, मेटिने छैन। जुन यो संसारमा हामी बास गरेको स्थानमा हाम्रो पार्थिव शरीर जो ढलेर जान्छ, एउटा मृत्युबाट शरीर र प्राण आत्माको अलग भएर जान्छ र त्यो अवस्थाबाट हामी जानु परे तापनि हाम्रो एउटा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको जुन घर छ, हामी चाहिँ त्यो घरको लागि हामी तयारी भएका हौँ, जो चाहिँ हाम्रो हातले पनि बनाइएको होइन, तर त्यो चाहिँ परमेश्वरको हातले बनाइएको कुरा। अनि पावलले यहाँ यो कुरालाई के शब्द प्रयोग गर्दछन् भने हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि भन्ने जुन शब्दलाई प्रयोग गर्छन्। अनि यसको अर्थ चाहिँ ख्रिस्ट चाँडै फर्कन हुन्थ्यो र त्यसो भए चाहिँ तिनले मृत्युको अनुभव गर्नु पर्दैन थियो, बरु तिनको शरीर तुरुन्तै परिवर्तन हुन्थ्यो भन्ने कुराको बारेमा चाहिँ यहाँ बताएको छ। अनि तपाईँले बाइबलमा देख्नुहुन्छ एउटा आनन्दित अलप, इङ्ग्लिसमा चाहिँ ऱ्याप्चर भनेर भन्छ। प्रभुको आगमनको दिनमा चाहिँ सबै मानिसहरू यद्यपि अहिलेको परिस्थितिमा हामी रहँदै पनि प्रभु येशूको दोस्रो आगमन भएछ भने हामी एउटा आनन्दित अलपमा हामी जान्छौँ, उहाँसँगै हामी प्रभुको आगमनमा उठाइन्छौँ। अनि हिजो अनि अस्ति पनि हामीले पहिलो थेसलोनिके 4 अध्यायको 16 र 17 पदमा त्यो कुरालाई अलिकति हामीले हेरिसकेका छौँ, त्यसमा छोएको कुरा मेन कुरालाई हामीले हेरिसकेका छौँ। अनि जो चाहिँ एउटा हाम्रो जीवनमा परमेश्वरले आज हामी सबैका निम्ति राखिदिनु भएको छ। अनि यसको अर्थ चाहिँ उहाँको आगमन हुने दिन र उहाँको घडी हामीलाई थाहा छैन, तर उहाँको आगमन चाहिँ एउटा निकट भविष्यमै हुने भएको कारणले हाम्रो पवित्र जीवन जिउनको लागि र परमेश्वरसँगको एउटा स्पष्टसँग स्थिर जीवन जिउनको लागि चाहिँ परमेश्वरको वचनले हामीलाई स्पष्टसँग भन्दछ। अनि हामीले मत्ती 24 अध्यायमा पनि हामीले हेर्यौँ भने प्रभुले उहाँका मानिसहरूलाई सबै परिस्थितिमा जागा रहनलाई उहाँले आह्वान गर्नुभएको छ। अनि मैले तपाईँलाई हिजो पनि भन्दै थिएँ, संसारमा अहिले जसरी परमेश्वरको वचनले प्रभु येशू स्वयंले नै मत्ती 24 अध्यायमा भन्नुभएका सांकेतिक कुराहरू, प्रभुको आगमन हुनुभन्दा अगाडि हुन सक्ने हुने कुराहरूको सांकेतिक कुराहरू के छ त भन्ने कुराको बारेमा प्रभुले भन्नुभएको कुरा अहिले संसारमा यो घटनाहरू घटिराखेका छन्। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामी अझै तयारी हुने, नजिक हुने एउटा समय आएको छ, जो परमेश्वरले हाम्रो लागि तयार पार्नु भएको घर छ, जो हामीले बनाएको एउटा भौतिक शरीरको जस्तो होइन, तर त्यो चाहिँ एउटा स्वर्गीय स्थानमा परमेश्वरले तयार गर्नुभएको कुरा त्यहाँ हैन। अनि हामी यो अवस्थामा, यो तरिकामा, यो परिवेशमा तपाईँ र म एकदमै तयारी हुने समय हो। वास्तवमा हामी एउटा पार्थिव शरीर ढलेर जाँदाखेरि हामी यहाँ व्याकुल बन्छौँ, कसैचोटि हामीलाई निराशहरू हुन्छ हैन। अनि कसैचोटि म तपाईँलाई यहाँ पावलले बताउन खोजेको अर्को कुरा चाहिँ के पनि भन्दछ भने संसारमा मानिसहरूले अहिलेको परिस्थिति र अवस्था हेर्दाखेरि यति धेरै व्याकुल
उनीहरू भइराखेका छन्। अनि यो संसारमा किन म बस्नु पर्यो, किन यस्तो दुःख कष्टहरू देख्नु पर्यो भनेर चाहिँ मानिसहरूले कतिचोटि अहिले सुस्केरा काडिराखेको कुरा छ। हाय भनिराखेको अवस्था छ। हाय भनेको अर्थ चाहिँ एउटा निराश भएर उनीहरू चाहिँ सुस्केरा हालिराखेको अवस्था छ। अनि हामी पनि कतिचोटि यस्तो अवस्था र परिस्थिति आउँदाखेरि कतिचोटि हामी यहाँ व्याकुल बन्छौँ। त्यो कुरा हुनु पनि स्वाभाविकै हो, किनभने पावलले पनि यहाँ भन्दैछ यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ, किनभने यो संसार चाहिँ यस्तो अवस्थाको एउटा कष्टको परिस्थितिबाट भएर जाने एउटा ठाउँ हो। तर हामीले एउटा कुरा देख्छौँ, एउटा प्रसव वेदनामा परेको स्त्रीले जब बच्चा जन्माउँछ त्यो बच्चा चाहिँ यति धेरै कष्टसित प्रसव वेदनामा जन्मिन्छ। अनि त्यो बच्चा जन्मिसकेपछि त्यो बच्चाले जीवन प्राप्त गरेपछि त्यहाँ कति खुसी छाउँछ। अनि हामीले यहाँ बुझ्ने कुरामा चाहिँ हाम्रो जीवनमा अहिले संसारमा जुन कष्टहरूबाट भएर जान्छौँ, मृत्युका कुराहरू, शोकका कुराहरू, कठिनाइका अवस्थाहरूबाट भएर हामी जान्छौँ। तर हाम्रो एउटा मुख्य इच्छा चाहिँ परमेश्वरले जहाँ तयार गर्नुभएको स्वर्गीय डेरालाई धारण गर्ने एउटा इच्छा हामीले गर्नुपर्दछ। अनि पावलले यहाँ बताएको कुरा नै त्यही हो, किनभने हामीले त्यो धारण गरे हामी नाङ्गा हुने छैनौँ अनि भनेर पावलले यहाँ 3 र 4 पदमा यही कुरा भन्दैछन्। अनि हामी कतिचोटि यो संसारको डेरामा बस्दाखेरि चाहिँ हामी चिन्ताले सुस्केरा हाल्छौँ, तर हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर। अझ बढी वस्त्र धारण भनेको अर्थ चाहिँ एउटा परमेश्वरले हाम्रो निम्ति जुन ठाउँ तयार पार्नु भएको छ, जुन ठाउँमा हामी प्रवेश गर्छौँ, अनि ताकि हामी त्यो ठाउँमा पुग्न सकौँ भनेर। जो अहिले हाम्रो मरणशील शरीर छ त्यो चाहिँ एउटा अनन्त जीवनमा समावेश होस् भनेर नै संसारमा हामीले यी परिस्थिति र अवस्थाहरूबाट भएर जानुपर्छ भन्ने कुरा चाहिँ पावलले यहाँ बताउँदछ, हैन। अनि आज हाम्रो जीवनमा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो, ख्रीष्टको आगमनको दिनमा त्यो घडी थाहा छैन मानिसहरूलाई, तर एउटा कष्ट र कठिनाइबाट भएर जानुपर्ने अवस्थाहरू भइराखेको अवस्थाहरू यहाँ छ। तर त्यो अवस्थाले चाहिँ भविष्यमा हामीलाई परमेश्वरमा अझै त्यो जीवन प्राप्त गर्नको लागि एउटा शक्तिशाली प्रेरणा र सामर्थ्य चाहिँ त्यसले दिदछ, हैन। त्यसकारणले एउटा क्रिस्चियन जीवनको एउटा मुख्य भिन्नता र क्रिस्चियन जीवनको एउटा मुख्य आशा भनेको नि त्यही हो। हामी त्यसै कारणले हाम्रो जीवनमा कष्ट र कठिनाइहरू आउँदाखेरि अनि हाम्रो जीवनमा विभिन्न परिस्थितिका अप्ठ्यारा परिस्थिति जाँदाखेरि पनि हामी एकदमै स्थिर भएर हामी जिउन पर्छ भनेको कारण त्यही हो। क्रिस्चियन जीवनको मुख्य विशेषता नै त्यही हो। अनि संसारमा हामीले बाहिर हेर्यौँ भने मानिसहरूले चाहिँ एउटा सबै कुराहरू सम्पन्नता, परिपूर्णता अनि सबै कुराको एउटा असल भएको अवस्थामा मात्रै उनीहरू चाहिँ एकदमै खुसी अनि एकदमै आनन्दमा रहिराखेका मानिसहरू हुन्छन्। तर परमेश्वरमा भरोसा गर्ने मानिसहरूको विशेषता नै यही हो कि हाम्रो जीवनमा संसारमा रहँदाखेरि कष्ट, दुःख, पीडाहरू रहँदाखेरि पनि हामी स्थिर रहन्छौँ। आमेन। स्थिर रहन्छौँ, चाहे त्यो मृत्युबाट भएर जान परोस्, चाहे रोग बिमार र कष्टबाट भएर जान परोस्, चाहे अभावहरूबाट भएर जान परोस्, कुनै अप्ठ्यारो परिस्थितिबाट भएर जान परोस्, किनभने यो भौतिक शरीर, हैन, यो संसारको जुन शरीर जुन जीवनमा हामी बस्छौँ यो चाहिँ एउटा मरणशील छ। तर परमेश्वरमा तयार गरिएको त्यो जीवन चाहिँ जीवनको लागि जो हामी विश्वास गरेका छौँ, परमेश्वरमा हाम्रो जीवनलाई समर्पण गरेका छौँ, अनि यो कष्टबाट भएर गए तापनि हाम्रो जीवन चाहिँ उहाँमा स्थिर रहने, उहाँको प्रतिज्ञामा भरोसा राख्ने, उहाँमा अगाडि बढ्ने मानिसहरूका निम्ति चाहिँ परमेश्वरले सदैव त्यो ठाउँ तयार पार्नु भएको छ। अनि पावलले यहाँ 5 पदमा त्यही कुरा भन्दछन्। अब हामीलाई यस कुराको निम्ति त्यो अनन्त महिमाको लागि त्यो वस्त्र धारण गर्न सकौँ भनेर नै त्यो ठाउँको निम्ति तयार पारिदिने को हुनुहुन्छ त परमेश्वर नै हुनुहुन्छ। अनि त्यो तयार पार्नको लागि परमेश्वरले हामीलाई
उहाँ येशू ख्रीष्ट चाहिँ माथि जानु भएर आज तपाईँ र मलाई चाहिँ पवित्र आत्मालाई चाहिँ बैनाको रूपमा छोडेर जानुभएको छ। अनि पवित्र आत्मा, परमेश्वरको आत्मा आज तपाईँ र मसँग हुनुहुन्छ। अनि यो अवस्थामा, यो कष्टमा, यो कठिनाइमा, सबै परिस्थितिहरूमा पवित्र आत्मा चाहिँ तपाईँ र मेरो सल्लाहकार भएर, पवित्र आत्मा चाहिँ तपाईँ र मेरो एउटा काउन्सिलर, परामर्शदाता भएर, एउटा तपाईँ र मेरो हृदयभित्र एउटा शान्तिको एउटा उहाँको शान्तिमा राखेर, स्थिरतामा रहेर अगाडि बढ्नको लागि त्यही बैनाको रूपमा चाहिँ पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ, हैन? अनि हामीले यहाँ बुझ्नु पर्दछ यो कुरा। मृत्युपछि एउटा पुनरुत्थानको प्रतीक्षामा रहँदा विश्वासीहरू एउटा शरीर रहित आत्मामा स्पष्ट छाया र आकार बिनाको नाङ्गो आत्मामा रहन्छन् भनेर सिकाउनको लागि कसैले यो वचनलाई गाह्रोको रूपमा प्रयोग गर्छन्। तर हामीले देख्न सक्छौँ बाइबलमा मोसा र एलियाले पनि आफ्नो शरीरको पुनरुत्थानको प्रतीक्षा गरिरहेका भए तापनि तिनीहरू दुवैजना येशूको रूप भएको डाँडामा स्वर्गीय शरीरमा देखा परेका थिए। अनि तपाईँले देख्न सक्नुहुन्छ नि, अनि बाइबलमा प्रभु येशू चाहिँ एउटा प्रार्थना गर्न जानु हुँदाखेरि प्रभु येशूका चेलाहरूले चाहिँ माथि डाँडामा उहाँ एकदमै सेतो वस्त्रले एकदमै आभूषित भएर उभिनु भएको, अनि दुईतिर पनि अर्को व्यक्तिहरू चाहिँ दायाँ देब्रेतिर उभिएर रहेको एउटा अवस्थामा चाहिँ चेलाहरूले देखे। ती व्यक्तिहरू चाहिँ को थिए त? मोसा र एलिया थिए भनेर पनि धेरै बाइबलका विज्ञहरूले त्यो कुरालाई अनुमान लगाएका छन्। अनि यो बाइबलको यो वचनको व्याख्याकारले पनि यहाँ भन्दाखेरि एउटा परमेश्वर प्रभुको एउटा रूप परिवर्तन भएको एउटा समयमा चाहिँ मोसा र एलियाको एउटा शरीरको पुनरुत्थानमाथि एउटा प्रतीक्षा गरिरहेको भए तापनि दुवैजना चाहिँ एउटा येशूको रूप परिवर्तन भएको डाँडामा चाहिँ उनीहरू देखा परेका थिए, हैन? अनि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको प्रभु येशूको दोस्रो आगमनको दिनमा तपाईँ र म चाहिँ त्यो स्वर्गीय शरीर, एउटा परमेश्वरले एउटा महिमित शरीरमा प्रवेश गर्नको लागि तयार भएको चाहनुहुन्छ, तयार भएको चाहनुहुन्छ। त्यस कारणले हाम्रो बाजे जुन प्रकारले उहाँ तयार पार्दै हुनुहुन्थ्यो, आफ्नो एउटा जाने बुझेसम्म, उहाँले थाहा पाएसम्म, हैन? उहाँले कतिचोटि बाइबलहरू कतिवटा कुराहरू पढ्दाखेरि भन्नुहुँदाखेरि अस्ति पनि हामीले कुरा गर्दै थियौँ। अनि उहाँ चाहिँ भजनहरू गाउँदाखेरि पनि इङ्ग्लिसमा गाउनुहुन्थ्यो। अनि उहाँ इङ्ग्लिसहरू राम्ररी पढ्ने, राम्ररी अध्ययन गर्ने व्यक्ति हुनुहुन्थ्यो, हैन? अनि उहाँले भजनहरू पनि इङ्ग्लिसमा गाउनुहुन्थ्यो भने, हैन? अनि कतिचोटि मैले तपाईँलाई त्यहाँ भन्न खोजेको कुरा चाहिँ उहाँ जसरी आफैलाई तयारी पार्दै हुनुहुन्थ्यो, हैन? जुन दिनदेखि उहाँले प्रभुमा आफ्नो जीवनलाई समर्पण गर्नुभयो, अनि त्यो दिनदेखि उहाँले मुक्तिदाता र प्रभु येशू ख्रीष्ट भनेर उहाँले ग्रहण र विश्वास गर्नुभयो, आफ्नो जीवन अर्पण गर्नुभयो, त्यो दिनदेखि चाहिँ उहाँ निश्चित हुनुहुन्थ्यो, म प्रभुमा बाँचेको छु भनेर। आमेन। यसकारणले आज तपाईँ र मेरो जीवनमा पनि पावलले यहाँ भनेको कुरा छन्, के भन्दैछन् भन्दाखेरि यसकारण हामीलाई सम्पूर्ण भरोसा छ कि हामी जान्दछौँ कि जबसम्म शरीरमा हामी रहन्छौँ तबसम्म हामी प्रभुबाट अलग हुन्छौँ। भनेको अर्थ चाहिँ यहाँ प्रभुबाट अलग हुन्छौँ भनेको कुरा चाहिँ पावलले भन्न खोजेको कुरा चाहिँ फेरि हामी संसारमा रहँदाखेरि हामी परमेश्वरबाट टाढा रहेका रहेछौँ भन्ने कुरा भन्न खोजेको पनि होइन। तर हामीले त्यो एउटा पार्थिव शरीरको एउटा महिमित शरीरबाट चाहिँ हामी अलग भएर बस्छौँ। तर त्यो अवस्था चाहिँ आफैलाई तयारी पार्ने समय हो। अनि हामीले एउटा परमेश्वरसँगको एउटा अनन्त सम्बन्धबाट अलग रहिराखेको एउटा अवस्थामा चाहिँ हामी संसारमा प्रभु त हामीसँग हुनुहुन्छ, तर हामीले चाहिँ त्यो स्वर्गीय शरीर अनि एउटा त्यो स्वर्गीय वासस्थानको निम्ति चाहिँ हामी तयार पार्नको लागि प्रभुले हामीलाई संसारमा राख्नु भएको भन्ने कुरा चाहिँ पावलले यो कुरालाई स्पष्टसँग बताउँदछ। अनि त्यसै कारणले पावलले यहाँ 7 पदमा के भन्दैछन् भन्दाखेरि हामी विश्वासद्वारा, किनकि हामी विश्वासद्वारा हिँड्छौँ र अहिले हामी संसारमा रहँदाखेरि देखिने कुराको आधारमा होइन। अनि पावलले यहाँ माथि पनि 6 पदमा पनि हामीलाई सम्पूर्ण भरोसा छ भनेर भनेका छन्। अनि तल 8 पदमा पनि उनले के भन्दैछन्, हामीमा पूर्ण भरोसा छ। अब चाहिँ त्यो शरीरबाट अलग भएर अब त्यो चाहिँ प्रभुको आगमनको दिनमा अब त्यो पार्थिव शरीरलाई चाहिँ छोडेर हामी चाहिँ प्रभुसँग रहन चाहन्छौँ। यहाँ तल चाहिँ पावलले यही कुरा बताउँदैछ।
हैन। माथि चाहिँ 6 पदमा चाहिँ पावलले पनि हामी संसारमा रहन्जेलसम्म चाहिँ एउटा प्रभुसँगको सम्बन्ध त हामी छ, तर एउटा महिमित शरीरबाट अलग हुने अवस्था चाहिँ त्यहाँ छ। तर प्रभुको आगमन भइसकेपछि हामीमा एउटा पूर्ण भरोसा चाहिँ हुने समयमा चाहिँ हाम्रो एउटा पूर्ण भरोसा छ कि यो छ कि शरीरबाट अलग भएर चाहिँ त्यो शरीरलाई चाहिँ पार्थिव शरीरलाई चाहिँ हामीले संसारमा भौतिक नाशवान शरीरलाई चाहिँ हामीले छोडेर हामी प्रभुसँग सधैँ माथि रहन चाहन्छौँ हैन। प्रभुसँग चाहिँ हामी सदैव हाम्रो पास्टर उछिट्नु भयो क्या हो? हजुर दाजु, उहाँको कनेक्सन टुटे जस्तो छ है दाजु। यसलाई तपाईले पिकअप गर्नु राम्रो। उहाँ उछिट्नु भयो जस्तो। यहाँ मेसेन्जरमा फोन आएको भएर गए जस्तो लाग्यो। म जोडिदैछु। एकछिन फेरि जोडिदै हुनु। आउनु भयो। माफ गर्नुहोस्, यहाँ चाहिने नचाहिने समयमा मान्छेहरूले कल गरेर साह्रै दुःख दिन्छन् भने अघि त्यसलाई म्युट गर्नु पर्ने रहेछ। मैले त्यो प्यासेन्जरलाई यादै भएन। त्यस कारणले मैले यहाँ भन्दै थिएँ तपाईहरुलाई, म 7 पदसम्म जाँदै थिएँ यहाँ तपाईको माझमा, 6 पदसम्म हैन 7-8 पदसम्म पनि म जाँदै थिएँ। शरीर हामीमा पूर्ण भरोसा छ कि बरु शरीरबाट अलग भएर हामी प्रभुसँग रहन चाहन्छौँ। अनि हाम्रो उत्कट इच्छा चाहिँ तपाईले मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा यो हुनु पर्दछ। अनि कतिचोटि हाम्रो सोच, हाम्रो विचार, हाम्रो इच्छा चाहिँ के हुन्छ भन्दाखेरि यो शरीर पनि कहिले पनि नाश नभइदियो हुन्थ्यो। यो शरीरले नै, पार्थिव शरीरले नै हाम्रो जीवनमा अजम्बरी जीवन पाए हुन्थ्यो हैन। तर त्यो होइन। बाइबल धर्मशास्त्रले बताएको कुरा चाहिँ त्यो होइन। संसारमा प्रभु, त्यसै कारणले प्रभुले हामीलाई भन्नुभयो नि, संसारमा तिमीहरूलाई रहँदाखेरि सङ्कष्ट हुन्छ, ढाडस गर, किनभने मैले संसारलाई के गरेको छु? जितेको छु हैन। संसारलाई मैले जितेको छु। संसारमा तिमीलाई हुँदाखेरि कष्ट हुन्छ। त्यसैकारणले हामीले एउटा कुरा मैले तपाईलाई विशेष यहाँ स्पष्ट पार्न खोजेको कुरा तपाईहरु कतिको बुझ्दै हुनुहुन्छ गरी, संसारमा रहँदाखेरि चाहिँ हाम्रो जीवनमा कष्ट र दुःखबाट भएर हामी जान नै पर्छ। तपाईले याद गर्नुस्, यो अवस्थाहरु हाम्रो जीवनमा ढिलो छिटो कसैलाई आउँछ हैन। ढिलो छिटो पालो आउँछ। त्यो के भन्छ, साइक्लिक अर्डर भन्छ नि, त्यो घुम्दै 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 ढिलो छिटो सबैको जीवनमा आउँछ। तर सबैको उत्कट इच्छा चाहना चाहिँ के हुन्छ भन्दाखेरि त्यो कहिल्यै नआए हुन्थ्यो। तर प्रभुको वचनले तपाईलाई स्पष्टसँग बताउँदछ हैन, स्पष्टसँग बताउँदछ कि यो अवस्थाबाट भएर जाँदा प्रभुले हामीलाई जहिले पनि विजय दिनुहुन्छ। तपाईले अयुबको जीवनलाई तपाईले हेर्नुहोस्। अयुबको जीवन यति धेरै सुसम्पन्न एउटा धार्मिक मानिस थिए। उनको कुनै पनि कुराको अभाव थिएन, उनी सबै कुरामा भरिपूर्ण थिए। तर अकस्मात उनको जीवनमा यस्तो किसिमको परिस्थिति आयो। अनि अझ हामीले अयुबको पुस्तकलाई हामीले अध्ययन गर्यौं भने त हामीले हेर्यौं भने परमेश्वरबाटै उनको जीवनमा ती परिस्थिति आउन दिनलाई शैतानलाई परमेश्वरले नै अनुमति दिनुभएको कुरा चाहिँ हामी यहाँ सुरुदेखि नै हामीले देख्छौँ। तर त्यो के थियो त भन्दाखेरि परमेश्वरले उनलाई अझै उहाँसँगको सम्बन्ध र घनिष्ठतामा बलियो पार्नको लागि। त्यसैले अयुबले के भनेका छन् थाहा छ? परमेश्वरले उनको छोराछोरीहरू गुमाउनु पर्दाखेरि, उनका धन सम्पत्ति सारा सबै कुराहरू गुमाउनु पर्दाखेरि उनी के भने थाहा छ? परमेश्वरले नै दिनुभयो,
परमेश्वरले नै लानुभयो। परमेश्वरको नाउँ धन्यवाद होस्। आमेन। उनी यो अवस्थामा पनि धन्यवाद दिए। अनि अर्थात् उनको जीवनमा यति धेरै कष्ट पनि भइराखेको थियो कि उनले आफ्नो जीवनमा घाउ खटिरहेको विपत्तिहरू आउँदाखेरि पनि त्यो बेलाको समयमा माटोको भाँडाको खपटामा चाहिँ खरानी राखेर दलेर उनले खनाइराखेका थिए माटोको भाँडाको खपटाले। अनि यो अयुबको दुःख र कष्ट देख्दाखेरि उनको श्रीमती नै दिक्क भइसक्यो हामी देख्छौँ। अनि उनले अयुबलाई के भनेका छन्? तपाईलाई खोइ तपाईको परमेश्वरले हेरेको, सबै कुराहरू हराइसक्यो, सबै कुरा गइसक्यो, खोइ त तपाईको परमेश्वरले तपाईलाई दया गरेको। बरु तपाईको परमेश्वरलाई तपाईले सराप्नु नि बरु, अनि बरु तपाईँ आफै पनि मर्नु र तपाईको परमेश्वरलाई सराप्नु नि भनेर उनको श्रीमतीले अयुबलाई रोष प्रकट गर्दै त्यो कष्ट देखेको बेलामा, अयुबको श्रीमतीले चाहिँ त्यो कष्ट देखेको बेलामा चाहिँ उनले त्यो रोष प्रकट गर्दै थिए। तर अयुब चाहिँ एकदम स्थिर थियो। अनि अयुबले के भने श्रीमतीलाई, तिमी कस्तो मूर्ख जस्तै आइमे, कस्तो मूर्ख कुरा गर्छौ तिमी, मूर्ख जस्तो कुरा गर्ने आइमे। के परमेश्वरले हाम्रो जीवनमा सुख र कष्ट, सुख र आनन्दका दिनहरू आउँदाखेरि मात्रै हामी रमाउने, के कष्टको दिनहरू आउँदाखेरि हामी ती कुरालाई स्वीकार गरेर परमेश्वरमा धन्य भन्न नसिक्ने? कस्तो मूर्ख आइमै तिमी भनेर अयुबले हपारे उनको श्रीमतीलाई। अनि अयुबले विलाप पनि गरे। यो बेलाको समय उनको जीवनमा विलापको समय पनि भइराखेको अवस्था। तर उनको एउटा स्थिरताको एउटा समय भएपछि चाहिँ उनले त्यो स्थिरतामा रहँदाखेरि चाहिँ परमेश्वरले अन्तमा चाहिँ परमेश्वरले दोब्बर तेवर आशिषहरू दिनुभयो। आमेन। अनि एउटा संसारको एउटा अवस्थामा पनि हामीले हेर्यौँ भने परमेश्वरले एउटा विश्वासको धैर्यताको कुरालाई जाँच गर्नुहुन्छ। अनि त्यो धैर्यतामा रहने मानिसलाई चाहिँ परमेश्वरले अनन्त जीवनको भागीदार अवश्य पनि बनाउनुहुन्छ। आमेन। त्यसकारणले म अन्तमा आउँदैछु अब। त्यसकारणले पावलले यहाँ अन्तमा के भन्दैछन् भन्दाखेरि, चाहे हामी शरीरमै हौँ, चाहे हामी यो अहिलेको परिस्थिति विभिन्न कुराहरूमा कष्टको कारणले विभिन्न कुराबाट हामी अलग हौँ, तर हाम्रो लक्ष्य चाहिँ सबै परिस्थितिमा परमेश्वरलाई प्रसन्न तुल्याउनु नै हो। आमेन। हाम्रो जीवनमा हाम्रो लक्ष्य चाहिँ, हाम्रो जीवनमा जस्तो किसिमको कठिनाइ र परिस्थितिहरू आउँदाखेरि पनि हाम्रो एउटै मात्र लक्ष्य चाहिँ हाम्रो जीवनमा एउटा परमेश्वरलाई प्रसन्न खुसी तुल्याउने, परमेश्वरको इच्छा अनुसार जिउने जीवन चाहिँ हामीमा हुनु पर्दछ। हालेलुया। हाम्रो लक्ष्य चाहिँ त्यो हुनुपर्छ। त्यसै कारणले तपाईँ र मेरो जीवनमा आउने दिनहरूमा त्यस्ता किसिमका कठिनाइहरू आउँदाखेरि पनि हामी निराश नहौँ। र म तपाईँलाई अहिलेको परिस्थितिलाई पनि म उजागर गर्न चाहन्छु। अहिले जसरी विश्वव्यापी रूपमा जुन किसिमको पेन्डामिक यति धेरै कष्टित अवस्था छ, तर हामी प्रभुका मानिसहरूको निम्ति चाहिँ परमेश्वरले यसमा पनि केही उद्देश्य राख्नु भएको छ। आमेन। परमेश्वरले केही उद्देश्य राख्नु भएको छ। हामीले सकारात्मक तरिकाले बुझ्न पर्दछ। हरेक कुरामा चाहिँ एउटा परमेश्वरको उद्देश्य र योजना त्यहाँ रहेको हुन्छ। अनि तपाईँले बाइबल धर्मशास्त्रमा हेर्नुभयो भने इजरायलीहरूको जीवनमा यस्ता विभिन्न समयमा विभिन्न किसिमको कालखण्डमा चाहिँ विभिन्न परिस्थितिहरू परमेश्वरका मानिसहरूलाई विभिन्न कालखण्डमा आएको कुरा हामी पुरानो करारमा विभिन्न इतिहासमा त्यो देख्छौँ। त्यो चाहिँ के थियो भन्दाखेरि, जब परमेश्वरसँगको सम्बन्धमा मानिसहरू नजिक रहे, परमेश्वरको उपस्थिति उनीहरूसँग रहि नै रह्यो। परमेश्वरले जहिले पनि अगुवाई पनि गर्नुभयो, सहायता गर्नुभयो। अनि जब परमेश्वरसँगको सम्बन्धबाट उनीहरू टाढा भएर बहकेर फेरि यत्र तत्र शरीर उनीहरूको विचारहरू डाइभर्ट भएर गयो, अनि त्यति बेला चाहिँ उनीहरूलाई परमेश्वरले छोड्नु भयो। अनि उनीहरूको जीवनमा विभिन्न किसिमको कष्ट, कठिनाइ, परिस्थितिहरू आए। अनि फेरि उनीहरू पश्चाताप गरेर फर्के। अनि त्यो अवस्था चाहिँ के थियो भन्दाखेरि, परमेश्वरले नाश गर्नको लागि थिएन, तर परमेश्वरले उनीहरूलाई चाहिँ सबै परिस्थितिमा आखिरमा परमेश्वरले उनीहरूलाई उहाँको नजिक नै ल्याउनुको उद्देश्य थियो। आमेन। अनि अहिलेको परिस्थितिमा पनि परमेश्वरले तपाईँ र मैले यो कुरा बुझ्न पर्दछ। र मैले यो सान्त्वनाको सङ्गतिमा तपाईँलाई वचनको उत्साह गर्दै गर्दाखेरि
अहिलेको परिस्थिति र परिवेशलाई पनि मैले उजागर गर्दै भन्दैछु कि परमेश्वरको केही न केही उद्देश्य र योजना छ अनि हामी परमेश्वरका मानिसहरू चाहिँ अझ यो समयमा घनिष्ठ हुन जरुरी छ प्रभुसँग। प्रभुको घनिष्ठता एउटा इन्टिमेसी भन्छ अङ्ग्रेजीमा। हामी एउटा परमेश्वरसँगको घनिष्ठतामा जानु भनेको अर्थ चाहिँ अनि एउटा प्रभुको नजिक भएर उहाँसँगको सम्बन्धमा बलियो हुँदै जाने कुरा। त्यस कारणले अहिलेको परिस्थितिमा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यतिखेर परमेश्वरले एउटा तपाईँलाई परिवारसँग एउटा क्वालिटी टाइम बिताउने समय पनि दिनुभएको छ। आमेन। जुन समय तपाईँले पहिला पाउनु भएको थिएन। पहिले श्रीमान बिहानै उठेर कहाँ गएर हुन्छ, श्रीमती कहाँ काममा गएर हुन्छ, छोराछोरी पनि बिहानै स्कुलमा जहाँ गएका हुन्छन् दिनभरि, अनि बेलुका आयो सबैजना थकित आफ्नो काम गर्यो अनि बेलुका सुत्यो होइन, फेरि बिहान उठ्यो त्यही ड्युटी, अनि एकले अर्काको कतिवटा सरोकार गर्ने एउटा परमेश्वरसँगको समय बिताउने समय पनि थिएन। तर प्रभुले अहिले चाहिँ हामीलाई त्यो समय दिनुभएको छ। आमेन। अझै उहाँमा तयारी हुनको लागि तपाईँले हरेक परिवारले यो पनि याद गर्नुहोस्, आज जति परिवार हुनुहुन्छ यो समयलाई चाहिँ व्यर्थै खेर नपाल्नुहोस्। मेसेन्जर र फेसबुक चलाएर अनेक किसिमको युट्युबहरू चलाएर हेरेर अनि अरू कुराहरूमा अनि व्यर्थै गफ चुटेर त्यत्तिकै हामी नबसौँ, तर प्रभुसँगको समयलाई हामीले एउटा नजिकता रहेर हामी बिताउँ। आमेन। आमेन। यो कुरा चाहिँ हामीले एकदमै विचार गरौँ। अनि प्रभुले हामीलाई हेर्नुहोस् त, यो समय र यो परिस्थितिमा प्रभुले तपाईँ र मलाई जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै परमेश्वरले तपाईँ र मलाई यति धेरै उत्तम समय दिनुभएको छ। यसै कि आफ्नो घर कोठामा तपाईँ र म बसेर सारा संसारका मान्छेसँग यसरी जोडिएर तपाईँ र म सँगै प्रभुको वचनबाट सिक्ने, एकले अर्कालाई उत्साह दिने मौका दिनुभएको छ। अझ म त के पनि भन्छु भन्दाखेरि यतिखेर हामीले वास्तवमा हो भने हरेक दिनै सङ्गति गर्ने मौका हामीले प्रभुले हामीलाई यो अवसर दिनुभएको छ। तर हामी के गर्छौँ भन्दाखेरि अनलाइनको सङ्गति, भर्चुअल सङ्गति राख्दाखेरि पनि मान्छेलाई जोडिनु फुर्सद हुँदैन। म देख्छु कि त्यहाँ म बेला बेलामा मण्डलीको सेवामा वचन त्यो अनलाइन सेवामा प्रचार गरिरहेको हुन्छु, अनि त्यहाँ मान्छेहरूको त्यो म स्ट्याटस उहरू पनि हेर्छु क्या, अनलाइनमा मेसेन्जरको लाइन पनि हेर्छु। मजाले मेसेन्जरमा अनि के पोस्ट गरेर के मेसेजहरू लेखेर मान्छेहरू बसिरहेको हुन्छ, अनि उता अनलाइनमा चाहिँ जोइनै सङ्गतिमा चाहिँ जोइन गर्ने फुर्सदै हुँदैन मान्छेलाई। अनि अर्को चाहिँ सङ्गति ठिक्क समयमा भेला भयो हुने भन्यो, अनि 15 मिनट पछि 20 मिनट पछि आधी घन्टा पछि 1 घन्टा पछि जोडिएको हुन्छ बल्ल। तर याद गर्नुहोस् त, प्रभुले यतिखेर मैले तपाईँलाई यो सन्दर्भ आए क्या, अहिले हुन त यो सन्दर्भ अलिकति बाहिर भए जस्तो लाग्यो होला तपाईँलाई, तर प्रभुले चाहिँ हामीलाई, मैले भन्न खोजेको कुरा चाहिँ यहाँ कन्क्लुजनमा ल्याउँदाखेरि चाहिँ हामीलाई अझै प्रभुको नजिक ल्याउने समय दिनुभएको छ होइन। प्रभुले हामीलाई एकदम अनि अस्ति मैले जोरपाटी मण्डलीको पास्टरको उहाँहरूको मण्डलीको उहरू हेर्दै थिएँ। उहाँहरूको हरेक दिन पारिवारिक वेदी सङ्गति हुँदैछ अहिले मण्डलीहरूको। उहाँले धेरै लामो त गर्नुहुन्न, त्यो हरेक दिनको चाहिँ आधी घन्टा सबै मण्डलीहरू यसरी भर्चुअल जोडेर गर्नुहुन्छ। अनि हाम्रो मण्डलीहरूको चाहिँ मैले दुःख लाग्दो कुरा हेर्नुहोस् त प्रियहरू, म के भन्दैछु भन्दाखेरि हामीले सोमबार एउटा दिदीबहिनीको सङ्गति राखेको छ, अनि बुधबार एउटा घरेलु सङ्गति राखेको छ, अनि शुक्रबार प्रार्थनाको सेवा राखेको छ, अनि शनिबार सङ्गति। यो चारैवटा सङ्गतिमा मान्छेलाई आउन जोडिनलाई चाहिँ के भन्छ, ज्वरो आउँछ क्या, उनीहरूलाई ज्वरो आउँछ। अनि मण्डलीले एउटा उत्साह दिँदै उठाउँदै धकेल्दै माथि लैजानको खोज्दाखेरि पनि उनीहरू नमान्दाखेरि उनीहरूको व्यक्तिगत जीवन र पारिवारिक जीवनको हविगत चाहिँ के होला। मैले विचार गर्छु क्या, अहिले यति बेला चाहिँ 4 तिर 10 तिर कुनामा बसेर छोरा एउटा मोबाइल हेरेर एउटा कुनामा बसिरह होला, छोरी एउटा मोबाइल लिएर अर्को कुनामा बसिरह होला, श्रीमती एउटा कुनामा बसेर अर्को मोबाइल हेरिरह अथवा टिभीतिर हेरिरह होला, श्रीमान अर्कोतिर होला। प्रियहरू, हामी याद गरौँ। अनि कतिहरूको परिवारमा श्रीमान श्रीमती परिवार सबै सँगै सङ्गति बसेर भर्चुअल लाइनमा सँगै सङ्गति बस्नुपर्ने। मैले मण्डलीको त्यो सङ्गतिहरूमा देख्छु, श्रीमान बसेको छैन श्रीमती कता टाप कसिरहेछ, श्रीमती बसिरहेछन् श्रीमान कता टाप कसिरहेछ, छोराछोरी बसिरहेछन् आमा बाबु कता टाप, आमा बाबु बसिरहेछन् छोराछोरी कता टाप होइन। तर मैले यो सबै सन्दर्भ अहिलेको प्र्याक्टिकल कुरामा, व्यवहारिक कुरामा म के ल्याउँदैछु भन्दाखेरि
हामी प्रभुका जनहरू चाहिँ यतिखेर झन् यो कुराको निम्ति एउटा स्वर्गीय शरीरमा धारण गर्नको लागि त्यो विश्वासमा आफ्नो जीवनलाई स्थिर रहेर प्रभुमा रह्यौँ भने चाहिँ हामी अवश्य पनि त्यो जीवन प्राप्त गर्नेछौँ। अनि हाम्रो बाजेले आफ्नो जीवनमा एउटा वृद्ध अवस्थाको जीवन रहँदाखेरि पनि उहाँ जहिले पनि एउटा प्रभुसँगको नजिकतामा उहाँ रहनु भयो। उहाँलेबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ त्यो पनि हो। उहाँले आफ्नो जीवन व्यर्थै खेर नफाल्नु भएन। अनि अहिलेको परिस्थितिमा हामीले हेऱ्यौँ भने अहिलेको जमानामा चाहिँ अहिलेको युग चाहिँ यति धेरै अत्याधुनिक युगहरू वृद्धि हुँदै जाँदैछ र अहिलेको युग भनेको चाहिँ एउटा विज्ञान र प्रविधिको युग भनेर भन्छ क्या, साइन्स एन्ड टेक्नोलोजीको एज भनेर भन्छ। अनि तर अहिले साइन्स एन्ड टेक्नोलोजीको युगले चाहिँ यस कुरालाई ठिक प्रकारले प्रयोग गर्न नजान्दाखेरि चाहिँ मान्छे यत्र तत्र छरेर उ गरिरहेछ। तपाईँले याद गर्नुभएको छ अहिले घरमा एउटै परिवारमा भएको ती वरपर भएको छोराछोरीहरूलाई आमा बाउ छोराछोरीको बिचको कुरा गर्ने फुर्सदै छैन। सबैले त एउटा ऊ हेऱ्यो बस्यो आफ्नै ठाउँमा होइन, आफ्नै संसारमा बित्यो, केही मतलबै छैन। अनि कतिहरूले एकले अर्कालाई भनेको कुरा पनि सुन्ने फुर्सदै छैन। अनि दोहोऱ्याइतिएर सोध्यो भने के भन्नुभएको थियो रे भन्छ कतिजना होइन। तर मैले यो सबै कुरा किन भन्दैछु भन्दाखेरि अहिलेको यो कन्टेक्स्टमा चाहिँ प्रियहरू तपाईँ र मेरो लक्ष्य चाहिँ प्रभुलाई प्रसन्न तुल्याउने जीवन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आमेन। म तपाईँलाई यो भन्न चाहन्छु। अनि यो परिस्थिति र अवस्थामा म तपाईँलाई यो उत्साह पनि दिन चाहन्छु कि प्रभुको आगमनको दिनमा हामीलाई 10 पदले यही कुरा भन्दछ, हामी सबैजना एक दिन प्रभुको न्याय आसनको अगाडि खडा हुनै पर्छ। अनि प्रभुको अगाडि चाहिँ हामी सबैजनाले एक एक कुराको लेखा दिन पर्छ। तपाईँले संसारमा कतिचोटि विश्वासीहरूले पास्टरलाई ढाँट्न सक्छ, अगुवाहरूलाई ढाँट्न सक्छ, छल्न सक्छ होइन। अनि के भन्छ नुनको सोझो कि के भन्छ नि होइन, त्यो गर्न सक्छ। तर प्रभुको अगाडि चाहिँ त्यो कहिल्यै पनि हुनेवाला छैन। प्रभुले हामीलाई संसारमा के कुराहरू गर्यो त्यसको एक एक लेखा हरेक कञ्ची कुराको लेखा प्रभुले लिनुहुन्छ। त्यस कारणले अहिलेदेखि तपाईँ र म तयारी हुन्छ। त्यस कारणले अघि मैले तपाईँलाई सुरुमै भने नि, हाम्रो विश्वासमा हामी प्रभुसँगको सम्बन्धमा जे काम गर्छौँ, कसरी बोल्छौँ, कसरी सिक्छौँ, त्यो अनुसार हाम्रो जीवनशैली र व्यवहारिक कुरा चाहिँ दैनिक जीवनमा हुनुपर्छ भनेको कारण त्यही। अनि आज नेपालीहरूको माझमा चाहिँ यो एकदमै समस्या छ। म सिधै भन्छु, देश विदेशमा गयो जहाँ पनि गयो अरू मानिसहरू चाहिँ एकदमै प्रभुसँगको सम्बन्धमा एकदमै वृद्धि भइराखेका हुन्छन्। यो कुरालाई बुझेर हाम्रो नेपालीहरू चाहिँ जति प्रयास गरे पनि, जति कुराहरू उनीहरूलाई डोराउन खोजे तापनि कता हो कता एकतिर फर्केर अर्कोतिर बटारेर जान्छ, अर्कोतिर बटारेर जान्छ। जतिसुकै सुविधा र फेसिलिटी, जतिसुकै अवसर दिए तापनि त्यो कुराहरू हुँदैन। दुःख लाग्दो कुरा यो छ। त्यस कारणले म तपाईँलाई यहाँ भन्न चाहन्छु, आज हामीले सिकाउनु पर्ने, अरू मानिसलाई बताउनु पर्ने कुरा चाहिँ त्यो हो। हामीले भन्नुपर्ने कुरा चाहिँ त्यो हो। अनि भन्ने मात्र होइन, हामीले त्यो कुरालाई गरेर पनि देखाउनु पर्ने कुरा हो। आमेन। गरेर पनि देखाउनु पर्ने कुरा। त्यस कारणले पौल यहाँ अन्तिममा यही भन्दैछन्, यसकारण हामी शरीरमा हुँदा आफूले गरे बमोजिमको हरेक असल वा खराब प्रतिफल मानिसले त्यति बेला पाउनेछ। आमेन। यो कुरा हामीले एकदमै बुझ्नुपर्छ प्रिय। म तपाईँलाई यो कुरामा अन्तमा यही उत्साह दिन चाहन्छु। त्यस कारणले प्रभुको आगमनको दिनमा हामी रहँदाखेरि अहिले संसारमा कस्तो किसिमको जीवन जिराखेका छौँ। हामी अहिले यो परिस्थिति आउँदाखेरि चाहिँ लाटो भएर नबसौँ। लाटो भनेको चाहिँ अक्क नबक्क क्या, के अवस्था आउँछ, के परिस्थिति बाहिर बस्छ, मान्छे चाहिँ कसरी सोचेर कसरी खाने होला, के गर्ने होला, काम सबै गुम्यौँ, के गर्ने होला भनेर। तर हामी पहिला चाहिँ प्रभुको नजिक हौँ। आमेन। किनभने संसारमा चाहिँ हामीलाई कष्ट नै हुन्छ भनेर बाइबलले भनेकै छ नि। त्यो कुरामा तपाईँ र म कुनै ऊ नै छैन। अनि प्रभुको नजिक हौँ र प्रभुले हामी सबैजनालाई सहायता गर्नु। र अन्तमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु र प्रभुले हामी सबैजनालाई आज त्यसरी बढ्नलाई सहायता गर्नुभएको होस्। अनि तपाईँ विशेष जो हाम्रो बाजेको परिवारहरू हुनुहुन्छ, तपाईँहरूको लागि हामी यही प्रार्थना गर्न चाहन्छौँ कि प्रभुले तपाईँहरूलाई यो जुन एउटा यो अवस्थाबाट भएर जानलाई सहायता गर्नुभएको छ, अझ आउने दिनमा प्रभुले तपाईँहरूलाई बलियो बनाउनु भएको होस्
अनि अरू जति परिवारहरू हामी उहाँहरूको साथमा उभिएका छौँ अनि यहाँ यो माध्यमबाट पनि हामी उपस्थित छौँ अनि हामीले बुझ्नुपर्ने कुरा पनि यही नै हो कि हामी सेवा पुर्याउने मानिसहरू सहायता गर्ने मानिसहरू चाहिँ त्यो किसिमले एउटा भित्रबाट त्यो हृदयसहित त्यो सोच र विचारसहित अनि एउटा हृदयको आँखाले देखेर सेवा गर्ने कुरा मैले अर्को कुरा चाहिँ म तपाईँलाई सधैँ भन्ने मन पराउने कुरा चाहिँ हृदयको आँखाले देखेर सेवा गर्ने मानिसहरू बन्न सकौँ। हृदयको आँखाले देख्ने व्यक्तिले चाहिँ देखेर सेवा गर्ने व्यक्तिले चाहिँ यहाँबाट त्यहाँ पनि बिग्रेको सबै कुराहरू देख्छ र उसले आफ्नो आँखाले हेरेर सबै कुरालाई सुधार्ने काम गर्ने र त्यसलाई सपार्ने र त्यसलाई मिलाउने काम गर्छ। तर हृदयको आँखाले नदेखेको मान्छेले चाहिँ आफ्नो अगाडि बिग्रेको कुरा छ भने पनि देख्दैन के। त्यस कारणले हामी एउटा हृदयको आँखाबाट हेरेर एउटा आत्मिक आँखाले हेरेर सेवा गर्ने व्यक्तिहरू बन्न सकौँ र एकले अर्कालाई उत्साह दिने व्यक्तिहरू बन्न सकौँ। अनि यतिखेर चाहिँ हृदयको आँखाको सन्दर्भमा मैले तपाईँलाई भन्नु पर्दाखेरि हामी चुपो लागेर घरमा मुख दर्शक बनेर अक्क नबक्क लाटालाटी भएर बस्ने समय होइन। यति बेला चाहिँ आफ्नो हृदयमा कसैलाई केही गाह्रो परेको छ कि कसैलाई केही दुःख परेको छ कि कसैलाई केही कष्ट परेको छ कि कसैलाई केही सरसल्लाहको खाँचो छ कि कोही व्यक्ति कुनै शोकित र कष्टितमा छन् कि त्यो चाहिँ हामी भित्र त्यो हुनुपर्छ सेवा गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ। अनि हामीले सम्झेर फोन गर्ने उनीहरूलाई उत्साह दिने अप्ठ्यारो परेको छ भने हामी त्यो अहिले छोटो समय खुला भएको समयमा समय जुन प्रकारले सरकारले हामीलाई एकछिन चाहिँ बिहान सपिङको समय त्यस्तो समय दिएको छ त्यो समयमा गएर हामी सुरक्षित भएर उनीहरूलाई सहायता गर्नुपर्ने हो कि त्यो कुरा चाहिँ तपाईँलाई मेरो जीवनमा हुनपर्छ। अनि एउटा वास्तविक सेवा सहायता उत्साह भनेको चाहिँ यो पनि हो र प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। र म बाँकी समय चाहिँ हाम्रो पास्टर निर्मल भाइलाई दिन चाहन्छु र आज हामी प्रार्थना गर्नेछौँ विशेष तपाईँहरूको परिवारको लागि र प्रभुले तपाईँहरू सबैजनालाई अनुग्रह गर्नुभएको छ। अनि आज कतिजना काममा व्यस्त हुनुभएको कारणले गर्दाखेरि आफन्तहरू परिवारका सदस्यहरू यहाँ आज जोडिन सक्नु भएन, तर पनि हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ र प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। हवस् त मसी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हाम्रो पास्टरलाई पनि हाम्रो बिचमा आज बेलुकी परमेश्वरको सान्त्वनाको वचन हाम्रो बिचमा उहाँले बाँड्नुभएको छ र हामी समयमा प्रार्थना गर्नेछौँ। विशेष हाम्रो स्वर्गीय यमदुर बुवाको आफन्त परिवारहरूको लागि निरन्तर प्रार्थना गरिरहेका छौँ। उहाँका छोरी ज्वाइँहरू अनि नाता नातिनीहरू नातिनी ज्वाइँहरू अनि सबै आफन्त परिवारहरू जतिजनाहरू हुनुहुन्छ अनि उहाँको छोरा जो गाउँमा हुनुहुन्छ अनि छोरी पनि गाउँमा हुनुहुन्छ जेठीश्वरी अनि उहाँहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। आज जतिजना यो सेवामा जोडिन सक्नु भएन उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ र आउनुहोस् न हामी प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। परमेश्वर पिता, आज बेलुकी हामी तपाईँ परमप्रभु परमेश्वरलाई हाम्रो सबै हृदयको अन्तस्करणबाट धन्यवाद सुनाउँछौँ। साँच्चै नै हाम्रो सरल स्थान हुनुहुन्छ, हाम्रो चट्टान, हाम्रो किल्ला हुनुहुन्छ। प्रभु तपाईँले हाम्रो निम्ति तयार गर्नुभएको ठाउँ, तपाईँ प्रभुले हाम्रो निम्ति प्रभु तयार गर्नुभएको एउटा तरिका अचम्म प्रकारको छ जसलाई हामी प्रभु हाम्रा सीमित ज्ञान अनि बुद्धिले प्रभु पत्ता लगाउन सक्दैनौँ। त्यसै कारणले प्रभु हाम्रा हृदयबाट केवल तपाईँ परम प्रभुको योजनालाई बुझ्न सहायता गर्नुहोस्। परमेश्वर हामी प्रार्थना गर्छौँ